वेलकम छ आज फेरि पनि तपाईलाई आजको लेसनमा। र अब आज हामी सिक्ने छौँ एउटा कन्डक्टिङ वायरलाई डबल गर्दाखेरि रेजिस्टेन्समा कस्तो खालको इफेक्ट आउँछ त्यस विषयमा आज हामी स्टडी गर्नेछौँ। र क्वेसन म पढेर सुनाउन चाहन्छु। यो क्वेसन एउटा इक्जाम्पलबाट लिएको क्लास 10 फिजिक्स इलेक्ट्रिसिटी च्याप्टर 12बाट पेज नम्बर 208 मा पाउनुहुन्छ। यहाँबाट इक्जाम्पलमा बुझाइएको छ भए तापनि नेपालीमा तपाईको लागि फेरि पनि बुझाउने कोसिस गरिएको छ। आशा छ आजको लेसनमा तपाईले बुझ्नुहुनेछ। यदि बुझ्नु भएन कुनै पनि मिस्टेकहरू त्यहाँनिर केही सर्टेजहरू तपाईले पाउनुभयो भने काइन्डली तपाईले कमेन्ट बक्समा गएर सजेस्ट गर्न सक्नुहुन्छ, ताकि यो भिडियोलाई फेरि पनि सुधार गरेर तपाईको अगाडि म ल्याउने कोसिस गर्नेछु। ओके, र अब आजको लेसनलाई सुरु गर्नभन्दा अगाडि यो क्वेसनलाई म पढ्दैछु। 4 ohms resistance wire is double on it. Calculate the new resistance of the wire. अब तपाईले यो बुझाउनको लागि पहिला म अलिकति डायग्राम बनाउन चाहन्छु। एउटा यो कन्डक्टिङ वायर छ। Conducting wire of some length एउटा ओरिजिनल लेन्थ like given length भयो। यो भयो क्रस सेक्सन एरिया भयो, क्रस सेक्सन एरिया। अनि रेजिस्टेन्स छ 4 ohms दिएको छ। यति लामो तार दिएको छ है कन्डक्टिङ वायर। र अब हामीलाई दिएको छ रेजिस्टेन्स 4 ohms, यो ओरिजिनल रेजिस्टेन्स हो। अनि लेन्थ अफ कन्डक्टर म लेन्थ मात्रै लेखिदिउँ, एल दिएको छ। र एरिया ए, यो भयो ओरिजिनल। अब न्यू रेजिस्टेन्स चाहिँ अब कस्तो प्रकारले हुन्छ त भन्दाखेरि चाहिँ क्वेसनलाई फेरि पढौँ। रेजिस्टेन्स वायर इज डबल अन इट भन्नाले चाहिँ अब यही रेजिस्टेन्सलाई हाफ गरिएको छ, आधा। डबल भन्ने चाहिँ अब यसलाई डबल गरिएको। यसको जस्ट हाफ लिएको छ, यसलाई दुई टुक्रा गरेको छ। पिस 1 पिस 2 भयो। मानिलिनुहोस् यो पिस 1 यो पिस 2 भयो। अब यसो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ न्यू लेन्थ भयो, ओरिजिनलको हाफ भयो, किनभने यसकै आधा गरिएको हाफ भयो। एरिया पनि दुईपल्ट भयो, दुईबाट भयो। यसको थिकनेस इन्क्रिज भयो, यो क्रस सेक्सन एरिया इन्क्रिज भयो। अब यसलाई हामीले लेख्नु पर्दा न्यू लेन्थ भयो हाम्रो हाफ अफ द ओरिजिनल लेन्थ। एरिया न्यू दिवा ट्वाइस ए भयो, किनभने ए प्लस ए टु ए एल्जेब्रिकल्ली। बुझ्नुभयो है। र रेजिस्टेन्स चाहिँ न्यू रेजिस्टेन्स आर जस्ट टु कति, यो चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने भयो। ओके, अब न्यू रेजिस्टेन्स ओरिजिनल रेजिस्टेन्स हामीलाई दिएको छ 4 ohms भनेर। यसको फर्मुला हुन्छ युजिङ ओम्स ल
रो टु एल बाई ए, रेजिस्टेन्स इक्वल टु रो इन्टु एल बाई ए, लेन्थ अफ द वायर बाई एरिया अफ क्रस सेक्सन। रो भनेको चाहिँ यसलाई चाहिँ रो भनिन्छ, यो सिम्बललाई, यो ग्रिक लेटर, यसले चाहिँ रेजिस्टिभिटी बुझाउँछ, यो कन्स्ट्यान्ट रेजिस्टिभिटी यो भयो। अब न्यू रेजिस्टेन्स चाहिँ हाम्रो लेन्थ भएको छ, लेन्थमा अलिकति मोडिफाई आयो, एल बाई 2, अनि एरियामा पनि मोडिफाई आयो, चेन्जेस आयो, ट्वाइस ए, बुझ्नुभयो है। अब हामीले उनीहरूलाई रेसियोमा हामी लेख्नु पर्दाखेरि न्यू रेजिस्टेन्स बाई ओरिजिनल रेजिस्टेन्स कम्पेयरमा हामीले लेख्नु पर्दा न्यू रेजिस्टेन्सलाई हामीले रो एल बाई 2 बाई क्रस सेक्सन एरिया, यसको मुनि पनि 1 हामी लेखिदिँदा हुन्छ। र ओरिजिनल रेजिस्टेन्समा चाहिँ रो एल बाई ए, ओरिजिनलको मैले यहाँ लेखिदिएको छु, यसको प्लेसमा यो लगाइएको, यहाँबाट यो देख्नुहुँदैछ, न्यू रेजिस्टेन्स बाई ओरिजिनल रेजिस्टेन्स देख्नुहुँदैछ है। अब यसलाई यो रो क्यान्सल भयो। अब यसलाई हामीले यो प्रकारले लेख्न सक्छौँ, सर्टकट जाँदा पनि हुन्छ, तर अलिकति तपाईँलाई बुझाउनको सजिलोको लागि 1/2a, यहाँ छ l बाई a। यो चाहिँ तपाईँले, यो चाहिँ कुन चाहिँ कन्सेप्टमा भनेदेखि चाहिँ तपाईँले जहिले पनि रेसनल नम्बरलाई डिभाइड गर्दा a बाई b डिभाइडेड बाई अर्को रेसनल b बाई q ले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, यो चाहिँ जस्तोको त्यस्तै बस्छ, यसलाई चाहिँ रेसिप्रोकल गरिन्छ। यो हामीले सानो क्लासमा एउटा बेसिक नलेज हुनु पर्यो। अब यसलाई के गर्नु पर्यो, q बाई p, यो प्रकारले गरिन्छ। जहिले पनि रेसनल नम्बरले डिभाइड गर्दा यो प्रकारले गरिन्छ। त्यहाँदेखि चाहिँ योसँगै मल्टिप्लाई हुन्छ, योसँगै मल्टिप्लाई हुन्छ। त्यही कन्सेप्ट प्रयोग गरिएको छ। यो तपाईँलाई एउटा डिटेलमा मैले बुझाउन चाहेको हो, हामी सर्टकट पनि गर्न सकिहाल्छौँ। अब l1 जा l, यो 2 जा 4a बाई l बाई a, यहाँ पनि यही प्रकारको आइडिया लगाउन सकिन्छ। यसलाई हामीले जस्तो छ त्यस्तै हामी लेख्न सक्छौँ, 4a, अनि यसलाई हामीले रेसिप्रोकल गर्दा a बाई l के भयो, l क्यान्सल, a क्यान्सल, र यो क्यान्सल भएपछि 1 बाँच्छ, डिनोमिनेटरमा 4 बाँच्छ। बुझ्नुहुँदैछ है। भनेपछि रेजिस्टेन्स न्यू बाई ओरिजिनल इक्वल्स टु 1/4। यसलाई यस्तो प्रकारले पनि लेख्न सकिन्छ, रेजिस्टेन्स न्यू इज टु ओरिजिनल इक्वल्स टु 1:4, यस्तो रेसियोमा पनि लेख्न सकिन्छ। ओके, अब हामीले क्याल्कुलेट गर्न पर्ने छ न्यू रेजिस्टेन्सको। न्यू रेजिस्टेन्स इक्वल्स टु 1 into r/4। अब हाम्रो एन्सर आइसकेको छ। यो चाहिँ r न्यू रेजिस्टेन्स अलरेडी गिभन टु अस, तपाईँले देख्नुहुँदैछ, रेजिस्टेन्स इक्वल टु 4 ohms दिएको छ। यो पनि हामीले रेजिस्टेन्स बराबरी 4 ohms यहाँ पनि हामी लेख्दा हुन्छ।
यसलाई पनि हामीले यो रेजिस्टेन्सको प्लेसमा हामीले 4 ले रिप्लेस गर्न सक्छौं बाइ 4 द आयो 1 ohms. Therefore new resistance equals to 1 ohms. र यहाँबाट मैले के भन्न चाहेको भन्दाखेरि अघि नै मैले भन्दै थिए एउटा वायरलाई त्यसलाई डबल गर्दाखेरि कस्तो खालको रेजिस्टेन्समा कस्तो खालको एउटा इफेक्ट आउँछ त्यसको विषयमा भन्दै थिए. अघि हाम्रो कति थियो यसमा रेजिस्टेन्स थियो 4 ohms तर अहिले कति आयो 1 ohms. यहाँबाट मैले भन्न खोजेको चाहिँ अझै के पनि भयो भन्दाखेरि चाहिँ यहाँनिर एरिया बढ्नुको अर्थ मिनिङ हो increasing area means thickness of the wire is increased. If the thickness of the wire is increased, amount of the resistance reduced to very minimum. एकदमै कम्ती हुन्छ. तर जति एरिया क्रस सेक्सन एरिया अनि लेन्थ अफ द वायर इज लङ फिगर चाहिँ रेजिस्टेन्स भेरी म्याक्सिमम हुन्छ. यही कुरा बुझ्दैछौँ. अझै पनि एकचोटि भन्छु थिकनेस अफ द वायर जति हामीले इन्क्रिज गर्छौँ रेजिस्टेन्स त्यति नै कम्ती हुन्छ. थिकनेस अफ द वायर अथवा क्रस सेक्सन एरियालाई जति हामीले सानो गर्छौँ त्यति नै रेजिस्टेन्स बेसी हुन्छ. मिन्स करेन्ट कम्ती हुन्छ. थ्याङ्क यू सो मच एन्ड थ्याङ्क्स फर वाचिङ.